आजको यस भर्चुअल क्लासमा तपाईहरु सबैलाई स्वागत छ। म हुकुम पौडीको तर्फबाट आज म तपाईहरुसँग चाहिँ क्लास 11 को च्याप्टर लिमिट एन्ड कन्टिन्युटी पार्ट 2 लिएर उपस्थित भइसकेको छु। आजको यस पार्टमा हामी आइडिया अफ लिमिट, सम रुल्स एसोसिएटेड विथ द लिमिट अफ द फंक्शन एन्ड लिमिट्स अफ अल्जेब्रिक फंक्शन को बारेमा स्टडी गर्ने छौं। पार्ट 1 मा हामीले फंक्शन को कन्सेप्ट र त्यसमा भएका सर्टेन फर्म्सहरु फंक्शन को चाहिँ डिटरमिनेन्ट फर्म भनेको के हो, इन्डिटरमिनेन्ट फर्म भनेको के हो त्यसको बारेमा स्टडी गरेका थियौ। र हामी 1/0 कसरी इन्फिनिटी भयो र 1/∞ कसरी 0 भयो त्यसको आइडियाहरुको बारेमा स्टडी गरेका थियौ। र आज हामी चाहिँ आइडिया अफ द लिमिट को आइडिया कहाँबाट र कसरी सुरु भयो त्यसको बारेमा स्टडी गर्ने छौं है फर्स्टमा। त्यसपछि हामी रुल्स अफ द लिमिट पढ्ने छौं र लास्टमा अल्जेब्रिक फंक्शनको एउटा फर्मुला हामी डिराइभ गर्ने छौं। ओके, अब आइडिया अफ द लिमिटमा म फर्स्टमा एउटा कुनै फंक्शन लिन्छु है। मैले एउटा फंक्शन लिए लेट f(x) है an वेयर मैले यसलाई वेयर an represents area of a regular polygon है, area of a regular polygon inscribed in a circle, भनेर मैले an लाई लिए। अब त्यसरी मैले योसँग रिलेटेड फर्म यो फिगर बनाउँछु। यो एरिया सँग रिलेटेड यो स्टेटमेन्टले भन्न खोजेको कुरा के हो त्यसको लागि मैले एउटा यहाँ कम्पास लिए। ओके, मैले कम्पास लिए। यो कम्पासलाई मैले अब अलिकति यता सारेर अलिकति सानो बनाउँछु है। यो कति सेन्टिमिटर छ, मैले 3 सेन्टिमिटर लिए यसलाई। ओके, ल अब यसलाई मैले एउटा सर्कल बनाएँ। नेक्स्ट सर्कल चारवटा सर्कल बनाउँछु है, तीनटा। हल्का चारवटा सर्कल बनाएपछि तपाईलाई आइडिया दिन सजिलो हुन्छ भनेर हो। अब धेरै पनि बनाउन सकिन्छ चारवटा। ओके, अनि म यो कम्पासको काम छ नि यसलाई रिमुभ गर्दै अब यसलाई चाहिँ रेगुलर पोलिगन बनाउँछु। फर्स्टमा म ट्रायंगल लिए है, मैले के लिए ट्रायंगल लिए है। ट्रायंगल पनि इक्विलेटरल ट्रायंगल है। रेगुलर पोलिगन भनेपछि अब यहाँ इक्विलेटरल ट्रायंगल फर्स्ट को। ओके, यो चाहिँ तपाईको इक्विलेटरल ट्रायंगल भयो। सेकेन्डमा म अब यसमा क्वाड्रिलेटरल लिन्छु है। सेकेन्डमा क्वाड्रिलेटरल लिन्छु। ओके, रेगुलर पोलिगन भनेर भनिरहेको छ। अनि थर्डमा म चाहिँ पेन्टागन लिन्छु है। पेन्टागन मैले पेन्टागन लिए। सबै रेगुलर छ, सेम शेप, यो लेन्थ चाहिँ सेम छ। अनि त्यसरी मैले चाहिँ यसमा चाहिँ हेक्सागन लिन्छु। ओके, यो चाहिँ हाम्रो हेक्सागन हो। तपाईले जसरी पनि बनाउन सक्नुहुन्छ, यसरी नै बनाउनु पर्छ भन्ने छैन, तर रेगुलर चाहिँ हुनु पर्यो है। यसै हो हाम्रो मैले एन्ड सो अन, र यो भन्दा अरु पनि लिन सक्नुहुन्छ तपाईले। ओके, एन्ड सो अन। यो मैले एउटा फिगर लिए ट्रायंगल है, पोलिगन इन्स्क्राइब इन अ सर्कल है। अब देन यसमा चाहिँ देन लिमिट है n टेन्ड्स टु इन्फिनिटी है। लिमिट n टेन्ड्स टु इन्फिनिटी f n है, f(x) लिमिट यसमा चाहिँ n टेन्ड्स टु इन्फिनिटी। मैले x लिएको छु, x टेन्ड्स टु इन्फिनिटी where x represents side of the सर्कल पनि भन्न सक्छु अथवा यसलाई n पनि भन्न सक्नुहुन्थ्यो। ओके, यसलाई मैले n भनिदिए है। यसलाई अलिकति
x नभनेर मैले यहाँ n भने, त्यसलाई यहाँ n भने। ओके, त्यसपछि n टेन्स टु इन्फिनिटी f n, यो कति हुन्छ त भन्दाखेरि लिमिट है, लिमिट n टेन्स टु इन्फिनिटी an इज इक्वल्स टु, यो तपाईको हुन्छ एरिया अफ सर्कल, अफ द सर्कल। यो भनेको के त भन्दाखेरि जब तपाईले यो पोलिगनको साइड बढाउँदै लानुहुन्छ र साइड बढाउँदा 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 तपाईले त्यो नम्बर अफ साइड चाहिँ इन्फाइनाइटको अर्डरमा पुर्याउनुहुन्छ भनेपछि त्यो पोलिगनको एरिया के को सँग, त्यसको लिमिटिङ भ्यालु के सँग इक्वल हुन्छ भनेपछि सर्कलको सँग। तपाईले यहाँ प्रत्येकमा देखिराख्नु भएको छ, यो यसमा ट्रायंगल लिँदाखेरि ट्रायंगल भन्दा बाहिर पर्ने एरिया है, ट्रायंगल भन्दा बाहिर पर्ने एरिया यति छ, धेरै छ यसमा। हेर्नुस् त, यो ट्रायंगल भन्दा बाहिर पर्ने एरिया हो। अब तपाई साइड बढाउँदै जाँदा यो पोलिगन भन्दा बाहिरको एरिया के हुँदै गइरहेको छ, घट्दै गइरहेको छ। ल हेर्नुस्, यो पोलिगन भन्दा बाहिरको एरिया के हुँदै गइरहेको छ, घट्दै गइरहेको छ। अझ यसमा अझ कम भयो है, यसमा अझ कम भइरहेको छ, यसमा त अझ कम भएको छ। त्यस्तै गर्दा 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 के हुन्छ, एट लास्टमा यो पोलिगनको एरियाले इन्टायर सर्कललाई के गर्छ, कभर गरिदिन्छ। कुन कन्डिसनमा, n टेन्स टु इन्फिनिटी, जब नम्बर अफ साइड अफ द पोलिगन इन्फाइनाइट को अर्डरमा हुन्छ तब के हुन्छ, एरिया अफ द पोलिगन इज इक्वल्स टु एरिया अफ द सर्कल। यो चाहिँ लिमिटिङ केस हो है, यो चाहिँ एउटा इक्जाम्पल भयो। यसरी चाहिँ लिमिटको आइडिया जेनेरेट भएको है, एउटा इक्जाम्पल यो हो। अब मैले चाहिँ अर्को इक्जाम्पल लिन्छु है, एउटा सजिलो इक्जाम्पल छ, म सजिलो इक्जाम्पल लिन्छु। त्यसपछि हामी इन्फाइनाइट सिक्वेन्स पनि गरौँला है। म अर्को इक्जाम्पलमा, नेक्स्ट इक्जाम्पलमा के लिँदैछु त भन्दाखेरि एउटा लेट है, f यहाँ 1 भनेर भने मैले f1 इज इक्वल्स टु 0.9 भनेर भने, f2 इज इक्वल्स टु 0.99 भने, f3 इज इक्वल्स टु 0.999 भनेर। त्यस्तै गरेर डट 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 fn इज इक्वल्स टु कति होला, 0.999 कतिसम्म, related to n places है, n पोजिसनसम्म होला त्यो। अब यो भइसकेपछि के हुन्छ त, अब यसमा चाहिँ तपाईले सजिलैसँग भन्न सक्नुहुन्छ है, लिमिट n टेन्स टु इन्फिनिटी fn भने के होला, 0.99999 कति हो, कति त्यो भनेको यो कतिको अर्डरमा हुन्छ, 1 को अर्डरमा हुन्छ है। यसरी पनि तपाईको लिमिटको आइडिया भयो। अब म एउटा तपाईलाई क्वेशन दिन्छु है, तपाईले यसको बारेमा एउटा क्वेशनको बारेमा सिम्पल म इन्फाइनाइट सिरिज लिए, सिक्वेन्स एन्ड सिरिज तपाईले ग्रेड 10 मा पढिसक्नु भएको छ, त्योसँग रिलेटेड क्वेशन लिए मैले एउटा इन्फाइनाइट सिरिज लिए है। लेट अस कन्सिडर अ इन्फाइनाइट सिरिज है, मैले चाहिँ इन्फाइनाइट सिरिज कन्सिडर गरे है। लेट अस consider an infinite series, Sn is equals to right, Sn is equals to 1 plus 1 by 2 plus 1 by 4 plus 1 by 8 plus to n टर्म्स। अब n टर्म्स सम्म छ, अहिले मैले n टेन्स टु इन्फिनिटी लिन्छु अनि त्यो इन्फाइनाइट सिरिज जान्छ है। अब यो चाहिँ फर्स्टमा चाहिँ यो यसो हेर्दाखेरि तपाईले यसलाई जियोमेट्रिक सिरिज है। अब लिमिट है n टेन्स टु इन्फिनिटी Sn इज इक्वल्स टु कति होला त, यसको भ्यालु कति हुन्छ है, त्यो कति हुन्छ त्यो निकाल्छौँ हामीले अब। ओके, अब फर्स्टमा गिवन सिरिज इज ज्योमेट्रिक, मैले फर्स्टमा के लेखेँ यसको सोल्युसन निकाल्दा है, गिवन सिरिज इज ज्योमेट्रिक है, ज्योमेट्रिक सिरिज किन त भन्दाखेरि कमन रेशियो 1/2 छ है, एज कमन रेशियो
r is equals to t2 divided by t1 गर्नुस् यो कति आउँछ 1 by 2 divided by 1 equal to 1 by 2 चाहिँ कमन रेशियो भयो now Sn है Sn sum of the geometric sets को फर्मुला लगाउनुस् a है कति हुन्छ त्यो फर्मुला लगाउँदै जानुस् है 1 minus r to the power n divided by 1 minus r यो चाहिँ तपाईले पढेको फर्मुला तपाईले r को फर्मुला पनि पढ्नु भएको छ ओके r को फर्मुला के पढ्नु भएको छ भन्दाखेरि Sn is equals to a r to the power n minus 1 divided by r minus 1 एउटै हो तपाईले अब माइनस जस्तो a minus b लाई b minus a को फर्ममा लेख्दाखेरि दुईबाट माइनस माइनस कमन आयो त माइनस माइनस क्यान्सल आउट हुन्छ है जसरी लेख्दा पनि हुन्छ यदि माथि 1 minus r को पावर n लेखिन्छ भने मुनि 1 minus r लेख्ने हैन माथि r को पावर n minus 1 लेख्नुहुन्छ भनेपछि मुनि चाहिँ r minus 1 लेख्ने ओके अब सम्झिनु पर्ने एउटा कुरा चाहिँ के पनि हो त भन्दाखेरि यदि r चाहिँ 1 भन्दा सानो भयो भने यो फर्ममा लेख्ने है r चाहिँ 1 भन्दा सानो भएपछि यो फर्ममा लेख्ने r 1 भन्दा ठूलो भयो भने यो फर्ममा लेख्दा चाहिँ हुन्छ है ओके यो फर्ममा लेख्दा हुन्छ यो पनि हो है यदि r को भ्यालु 1 भन्दा ठूलो भएपछि यो फर्ममा लेख्न सक्नुहुन्छ तपाईले r को भ्यालु 1 भन्दा सानो भएपछि यो फर्ममा लेख्न सक्नुहुन्छ ओके अब म चाहिँ यसमा भ्यालु राखे a भनेको फर्स्ट टर्म जुन चाहिँ 1 छ 1 minus r भनेको 1 by 2 को पावर कति भयो n भयो अनि डिवाइड बाइ 1 minus 1 by 2 है यति भयो अब यसलाई सिम्प्लिफाई गर्दै जानुस् सल्भ गर्दै जानुस् इज इक्वल्स टु तपाईको कति हुन्छ 1 अनि 1 minus 1 by 2 को पावर है n डिवाइड बाइ तपाईको 1 minus 1 by 2 कति भयो 1 by 2 भनेपछि कति आउँछ त यहाँ तपाईको Sn is equals to यो 2 माथि जान्छ 2 1 minus 1 by 2 को पावर n यति चाहिँ भयो है अब हामीले निकाल्ने त के हो लिमिट हो है देन लिमिट n tends to infinity Sn is equals to limit n tends to infinity 2 bracket 1 minus 1 by 2 को पावर n हो and is equals to अब के होला 2 into 1 minus 1 by है अब 2 को पावर इन्फिनिटी भनेको कति इन्फिनिटी नै भयो है 2 को पावर इन्फिनिटी भनेको कति इन्फिनिटी इज इक्वल्स टु तपाईको कति हुन्छ 2 into 1 minus something by infinity भने 0 है इज इक्वल्स टु कति आयो तपाईको 2 आयो दिस इज द आन्सर है यो इन्फाइनाइट सिरिज को चाहिँ यसरी सोलुसन गरेको इज इक्वल्स टु 2 ओके अब त्यही भएर हामी जनरली इन्फाइनाइट सिरिजमा हाम्रो फर्मुला के हुन्छ त भन्दाखेरि है तपाईले इन्फाइनाइट सिरिजमा फर्मुला के सम्झाउँछ त भन्दाखेरि Sn है S infinity इज इक्वल्स टु a डिवाइड बाइ 1 minus r भनेर फर्मुला सम्झ्यो हुन्छ फर r लेस देन 1 जब चाहिँ r चाहिँ लेस देन 1 हुन्छ त्यो केसमा हाम्रो मोडुलस अफ r है r ग्रेटर देन 1 भयो भने सिरिज डज नट एक्जिस्ट r लेस देन 1 मा मात्र इन्फिनिट सिरिज एक्जिस्ट हुन्छ है डोन्ट फरगेट S इन्फिनिटी इज इक्वल्स टु कति हुन्छ a डिवाइड बाइ 1 minus r हुन्छ फर r मोडुलस अफ r लेस देन 1 जब चाहिँ मोडुलस अफ r लेस देन 1 हुन्छ त्यस्तो केसमा मात्र इन्फिनिट सिरिज एक्जिस्ट हुन्छ यदि मोडुलस अफ r ग्रेटर देन 1 भयो भने इन्फिनिट सिरिज एक्जिस्ट हुँदैन ओके ल यो त भयो आइडिया अफ द लिमिट भनेपछि हामी सिरिजको पनि के पढ्यौं सिरिजको पनि हामी एउटा लिमिटिङ भ्यालु इन्फिनिट सिरिजको लिमिटिङ भ्यालु निकाल्यौं अब मलाई लिमिट अफ द फंक्सन है लिमिट अफ द फंक्सन भनेको के हो त्यतातिर लाग्छु है लिमिट अफ द फंक्सन तिर लागौं मैले एउटा टपिक लेखे लिमिट है अफ अ फंक्सन लिमिट अफ अ फंक्सन ओके यसमा एकदम अब हामी पढ्ने भनेको यही हो है लिमिट अफ द फंक्सन पढ्छौं हामी ल जस्तो यसमा मैले फर्स्टमा के भन्छु त भन्दाखेरि अ नम्बर है
लिमिट फंक्सनले त कुनै एउटा भ्यालु दिन्छ है, एउटा फाइनाइट भ्यालु देला अथवा जुन कुनै भ्यालु देला त्यसलाई मैले कुनै नम्बर भने है, एउटा नम्बर भनेर भने लिमिट, किनकि फंक्सनले अलवेज एउटा भ्यालु दिन्छ। फंक्सनले हामी केही इनपुट राख्दाखेरि केही भ्यालु आउँछ, आउटपुट आउँछ, त्यसलाई मैले लेट अ नम्बर भनेर भने। ओके, लेट है अ नम्बर, नम्बर एल, एल चाहिँ एउटा के हो, नम्बर हो है, टु which value of the function है, value of the function, value of the function fx approaches, approaches भनेको त्यसको नजिक पुग्छ भनेको, when x approaches, when x approaches certain number a, so x को भ्यालु कुनै सर्टेन नम्बर a मा पुग्दाखेरि fx को भ्यालु चाहिँ l मा एप्रोचेस हुन्छ भने है, then l is said to be limiting value of, then है l is said to be limiting value of fx as x tends to a भनेर हामी यसरी यसलाई चाहिँ लिमिटिङ भन्छौँ। अब that is limit है x tends to a fx is equals to l, यो चाहिँ के हो, लिमिट अफ द फंक्शन हो, यो के हो, लिमिट अफ द फंक्शन, यसरी चाहिँ नभुल्ने है, लिमिटिङ भ्यालु और लिमिट अफ द फंक्शन है, यो नभुल्नु ल। अब कुनै पनि फंक्शनको लिमिट चाहिँ दुईवटा हुन्छ, एनी फंक्शन मे हैव है टु लिमिटिङ भ्यालु। अब दुई तरिकाले चाहिँ लिमिटिङ भ्यालु र तिनी दुईटा लिमिटिङ भ्यालु सेम हुनुपर्छ अनि बल्ल लिमिट एक्जिस्ट हुन्छ। ओके, जस्तो हामी चाहिँ x टेन्स टु a छ है, जस्तो x टेन्स टु a, मैले एउटा x टेन्स टु सपोज 3 भने है, x टेन्स टु 3 भने, अब यो 3 को नजिक तपाईं दुई तरिकाले पुग्न सक्नुहुन्छ, एउटा लेफ्ट ह्यान्ड साइडबाट है, लेफ्ट ह्यान्ड साइडबाट, अर्को चाहिँ राइट ह्यान्ड साइडबाट, जस्तो लेफ्ट ह्यान्ड साइडबाट तपाईको 3 को नजिक पुग्नलाई तपाई 2.9 2.99 2.999 है 2.9999 डट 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 गरेर यसै तपाई 3 को नजिक पुग्न सक्नुहुन्छ भने राइट ह्यान्ड साइडबाट 3.1 है 3.01 3.001 है 3.0001 डट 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 गर्दै तपाई 3 को नजिक आउन सक्नुहुन्छ। ओके, यसरी तपाई 3 को नजिक आउन सक्नुहुन्छ। जब तपाई यता लेफ्ट ह्यान्ड साइडबाट 3 को नजिक पुग्नुहुन्छ यसलाई चाहिँ लेफ्ट ह्यान्ड लिमिट भन्छ। जब तपाई राइट ह्यान्ड साइडबाट 3 को नजिक पुग्नुहुन्छ यसलाई के भन्छ, राइट ह्यान्ड लिमिट भन्छ। अब यसमा चाहिँ लेफ्ट ह्यान्ड लिमिट है, लेफ्ट ह्यान्ड लिमिट, यसलाई LHL भन्छ सर्टकटमा लेफ्ट ह्यान्ड लिमिट LHL भन्ने भन्छ, इज इक्वल्स टु लिमिट x टेन्स टु है x टेन्स टु a माइनस, यो a माइनस भनेको अथवा x टेन्स टु 3 माइनस भन्नुस्, हामीले यहाँ 3 लेखेको छ, a माइनस है, यो a माइनस भनेको a भन्दा अलिकति सानो भनेको, नेगेटिभ a होइन कि a भन्दा अलिकति सानो। जस्तो यहाँ 3 माइनस भनेपछि 2.999 भन्ने बुझ्नुस्, 2.9999 बुझ्नुस्, 3 भन्दा अलिकति सानो है fx है, यो चाहिँ कुनै एउटा भ्यालु है, यो L1 आयो। ओके, यो के आयो, L1 आयो। अनि फेरि अर्को चाहिँ राइट ह्यान्ड लिमिट है, राइट ह्यान्ड लिमिट, यसलाई RHL भनेर भन्छ। राइट ह्यान्ड लिमिटमा तपाईको लिमिट
x टेन्स टु a प्लस भनेको a भन्दा अलिकति ठुलो पोजिटिभ a भनेको हैन कि a भन्दा अलिकति ठुलो त्यो भनेको जस्तो यहाँ x टेन्स टु 3 छ भने 3 भन्दा अलिकति ठुलो है 3.00001 भन्न सक्नुहुन्छ ओके f x इज इक्वल्स टु l2 भयो जब l1 इज इक्वल्स टु l2 हुन्छ तब के हुन्छ त मिसलाई भन्दाखेरि लिमिट अफ द फंक्शन इज सेड टु बी एक्जिस्ट है l1 इज इक्वल्स टु l2 भयो भने l1 र l2 को डिफरेन्ट भ्यालु भनेपछि लिमिट एक्जिस्ट हुँदैन l1 र l2 को सेम भ्यालु आयो है यो तपाईको सल्भ गर्दाखेरि 4.9999 आथ्यो यो सल्भ गर्दाखेरि तपाईको 5.00001 आएपछि त्यो नियर अबाउट त्यो चाहिँ के हो एक्जिस्ट भयो अथवा दुईटैको एप्रोक्सिमेट भ्यालु कति आयो 5 आयो एउटा 4.9999 आछ अर्को चाहिँ 5.00001 आछ भनेपछि दैट इज है लिमिट अफ द फंक्शन इज सेड टु बी एक्जिस्ट है अब इफ l1 is equals to l2 then limit x tends to a f of x is said to be exist है यसलाई के भन्छ लिमिट अफ द फंक्शन सेड टु बी एक्जिस्ट भनेर भन्छ ओके ल यो त भयो लिमिट अफ द फंक्शन भयो अब फंक्शन को भ्यालु इन्फिनिटी पनि हुन सक्छ कुनै कुनै भ्यालुको कुनै फंक्शन को लिमिटिङ भ्यालु इन्फिनिटी हुन सक्छ है इन्फिनिटी एज द लिमिट अफ द फंक्शन जस्तो हामीले फंक्शनल भ्यालु इन्फिनिटी हुँदाखेरि फंक्शन डज नट एक्जिस्ट भनेर भनेको थियो तर लिमिटिङ भ्यालु फंक्शन को फंक्शनल भ्यालु हैन कि फंक्शन को लिमिटिङ भ्यालु इन्फिनिटी भयो भने है त्यो चाहिँ इन्फिनिटी एज द लिमिट अफ द फंक्शन भन्न खोजेको कुरा इन्फिनिटी चाहिँ लिमिट अफ द फंक्शन चाहिँ हुन सक्छ है फंक्शनल भ्यालु इन्फिनिटी हुन सक्दैन यदि फंक्शनल भ्यालु इन्फिनिटी भयो भने त्यो डज नट एक्जिस्ट फंक्शन डज नट एक्जिस्ट एट x इक्वल टु समवेयर एल्स त्यो भन्छ हामीले तर यदि इन्फिनिटी फेरि के हुन सक्छ फंक्शन को लिमिटिङ भ्यालु चाहिँ हुन सक्छ अब त्यतातिर जाउँ है इन्फिनिटी केमा जाउँ फंक्शन को लिमिटिङ भ्यालुमा जाउँ है इन्फिनिटी एज द लिमिट अफ द फंक्शन भनेर मैले एउटा टपिक लेखेँ इन्फिनिटी है एज अ limit of a function infinity as a limit of a function okay इसको बारे में मैं टॉपिक ले है ल सही मैले एउटा कुनै फंक्शन लिए लेट y is equals to fx be a function if the value of fx if the value of fx है fx को value as कतिमा as x tends to a right is greater than than any pre-assigned right any pre-assigned number is greater than any pre-assigned number however large right any pre-assigned number however large भनेको के त भन्दाखेरि अहिले सम्म देखेको सबैभन्दा ठूलो नम्बर सम्म पनि त्यसको भ्यालु पर्दैन भनेको है if the value of fx as x tends to is greater than त्यो भन्दा पनि ठूलो भनेर भनेको त्यति ठूलो प्रिएसन अहिले सम्म however large तपाईले जति ठूलो नम्बर देख्नु भएको छ त्यो भन्दा पनि ठूलो कति है however large है अहिले सम्म देखेको भन्दा सबैभन्दा ठूलो भनेर भनेको प्रिएसन है then we say that limit of fx
limit of fx function, a limit of fx is infinity, is infinity, right? Limit of the function is infinity as x tends to a भनेर भन्छ। सिम्बोलिकल्ली यसलाई कसरी है, सिम्बोलिकल्ली है, लिमिट x tends to a f x is equals to infinity, यो चाहिँ हुन सक्छ है भनेर भनेको। इन्फिनिटी एज अ लिमिट अफ द फंक्शन, फंक्शन को लिमिटिङ भ्यालु इन्फिनिटी हुन सक्छ, तर फंक्शनल भ्यालु नै इन्फिनिटी भइदियो भने फेरि त्यो हामी डज नट एक्जिस्ट भनेर, फंक्शन डज नट एक्जिस्ट भनेर पढिसकेको छ। तर फंक्शन को लिमिटिङ भ्यालु इन्फिनिटी हुन सक्छ। ओके, फंक्शन को लिमिटिङ भ्यालु इन्फिनिटी हुन सक्छ। एक्जाम्पल है, एउटा एक्जाम्पल लिए मैले लिमिट है x टेन्ड्स टु 2 है 1 बाई है 2 माइनस x छ भने यसमा चाहिँ के हुन सक्छ भन्दाखेरि यो इन्फिनिटी आउँछ। 1 बाई 2 माइनस 2 इज इक्वल्स टु तपाईको 1 बाई 0, यो भनेको कति आउँछ इन्फिनिटी। लिमिटिङ भ्यालु चाहिँ इन्फिनिटी भनेको यही हो है। एउटा फंक्शन, हाम्रो फंक्शन के हो, हाम्रो फंक्शन यहाँ के छ, इज इक्वल्स टु 1 डिवाइडेड 2 माइनस x। यसमा हामी के भन्छौँ, फंक्शन चाहिँ डज नट एक्जिस्ट बट लिमिट अफ द फंक्शन एक्जिस्ट भनेर भन्छ। लिमिट अफ द फंक्शन जसको भ्यालु चाहिँ इन्फिनिटी हो, तर फंक्शन डज नट एक्जिस्ट एट x इक्वल टु 2, बट लिमिट चाहिँ एक्जिस्ट, लिमिट चाहिँ छ, लिमिटिङ भ्यालु चाहिँ इन्फिनिटी छ है भनेर भन्न सक्छ। अब सम रुल्स रिलेटेड विथ लिमिट है, म चाहिँ अब यसको लिमिटसँग रिलेटेड केही रुल्सहरुको बारेमा तपाईलाई भन्न गइरहेको छु, एकदम ध्यान दिएर सुन्नु होला। ओके, सम रुल्स है, सम रुल्स related with limit भनेर भन्छ है। लिमिट, सम रुल्स रिलेटेड विथ लिमिट, यसलाई चाहिँ लिमिट थ्योरम पनि भन्न सक्नुहुन्छ, लिमिट थ्योरम। ओके, अब यो भनेको चाहिँ के हो त, त्यतातिर ल है। यसमा चाहिँ एकदम सजिलो छ, यो रुल्सहरु याद गर्ने हो। यिनी रुल्सहरु यस्तो यस्तो रुल्सहरु लिमिटमा हामी युज गर्न पाउँछौं है, अब एप्लाई गर्न पाउँछौं। यसमा मैले लेट है तपाईको लेट fx and gx है be any two function है, any two function of x such that यसमा चाहिँ मैले लिमिट x tends to a fx भनेको तपाईलाई यसलाई मैले m भने है, and लिमिट x tends to a gfx भनेको n भने, कति भने n भने, देन है 1 नम्बरमा हेर्नुस्। अब 1 नम्बरमा के लेख्छु त भन्दाखेरि लिमिट x tends to a है fx plus minus gx छ भने fx plus minus gx भनेपछि तपाईले मजाले के लेख्न पाउनुहुन्छ, लिमिट x tends to a fx plus minus लिमिट x tends to a gx लेखेर है, तपाईले यसरी gx लेखेर इज इक्वल्स टु fx को भ्यालु अब m प्लस माइनस n यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर 2 नम्बरमा है तपाईको लिमिट x tends to a सिमिलरली fx डिवाइड बाइ gx यस्तो आयो भनेपछि तपाई लिमिट है x tends to a fx है डिवाइड बाइ लिमिट x tends to a gx गरेर
m डिवाइड बाई n यसरी लेख्न सक्नुहुन्छ। ओके है, यो भयो। र बाँकी रुल्सहरुमा चाहिँ त्यो 3 नम्बरमा तपाईको लिमिट x टेन्ड्स टु a fx into gx है, fx into gx छ भने तपाईले लिमिट x टेन्ड्स टु a fx यसको एउटा फर्म प्लस इन्टु लिमिट x टेन्ड्स टु a gx यसको अर्को फर्म गरेर m into n यो भ्यालु तपाईको आउँछ है। अनि अर्को फोर्थ रुल्स चाहिँ 4 नम्बरको रुल्स है, यो सम्झिराख्नुस् के भन्दाखेरि लिमिट तपाईको x टेन्ड्स टु a छ अनि यदि फंक्सन रुट भित्र भयो हैन fx चाहिँ रुट भित्र भएपछि त्यो लिमिट चाहिँ तपाईले त्यहाँ लान पाउनुहुन्छ है। लिमिट x टेन्ड्स टु a fx is equals to root over m भनेर यसरी हुन्छ। These are the rules है, some rules related with limit of the function। यी रुलहरुलाई चाहिँ तपाईले मजाले याद गर्नुस्, एकदमै काम लाग्ने रुलहरु अबको प्रब्लम सल्भ गर्दाखेरि अति नै काम लाग्ने रुलहरु है। अब हामी के पढ्न जाँदै छौं त भन्दाखेरि एउटा फर्मुला, म तपाईलाई एउटा अब अल्जेब्रिक फंक्सनको फर्मुला पढाउन जाँदै छु। एकदमै ध्यान दिएर सुन्नुस्, अति नै इम्पोर्टेन्ट फर्मुला है। ल त्यो फर्मुलाको बारेमा मैले यहाँ लिमिट अफ अल्जेब्रिक फंक्सन एउटा थ्योरम छ, थ्योरम 1 भनेर लेखे, रिलेटेड विथ लिमिट of algebraic function है, रिलेटेड विथ लिमिट अफ अल्जेब्रिक फंक्सन। अब यसमा चाहिँ फर्स्टमा जस्तो एउटा के छ त भन्दाखेरि लिमिट तपाईले याद गर्ने कुरा है, लिमिट x टेन्ड्स टु a x को पावर n माइनस a टु द पावर n डिवाइड बाइ है x minus a is equals to हुन्छ n है, n अनि a to the power n minus 1 है। अब a to the power n माइनस पावरमा -1 है, n minus 1 ओके। अब यो चाहिँ भ्यालिड फर है, भ्यालिड फर n यो तपाईको इन्टिजर भयो भने भ्यालिड छ, अनि यो n चाहिँ फ्र्याक्सनमा पनि भ्यालिड छ, इन्टिजर एन्ड फ्र्याक्सन एन्ड डेसिमल पॉइन्टमा पनि है। फ्र्याक्सन भनेपछि त्यो डेसिमलमा पनि भ्यालिड हुन्छ, n इन्टिजर होस् अर फ्र्याक्सन होस् त्यसमा भ्यालिड छ। मैले यो फर्मुलालाई अब यो फर्मुला तपाईलाई बुझ्नको लागि है, यो फर्मुलालाई बुझ्नको लागि मैले तपाईलाई एउटा सिम्पल डिभिजन रुल, यहाँ चाहिँ मैले डिभिजन रुल एउटा डिवाइड कुनै एउटा फंक्सनको मैले डिवाइड गरेर देखाउँछु तपाईलाई, एकदमै बुझ्ने ट्राई गर्नु होला। मैले चाहिँ एउटा चाहिँ x टु द पावर 5 माइनस a टु द पावर 5 लाई है x माइनस a ले डिवाइड गर्छु है। कतिवटा टर्म आउँछ, कस्तो एक्सप्रेसन आउँछ एकदमै ध्यान दिएर सुन्नु होला ओके। मैले x माइनस a ले जनरल डिभिजन रुलमा गएमा x टु द पावर 5 माइनस a टु द पावर 5 यो डिवाइड गर्दैछु है। फर्स्टमा x ले यो x ले x को पावर 5 लाई x को पावर 4 चोटी डिवाइड जान्छ, x को पावर 4 ले अब यो दुईटैलाई मल्टिप्लाई गर्नुस्, यो दुईटैलाई मल्टिप्लाई गर्दा कति आउँछ x को पावर 5 माइनस x को पावर 4 है a भन्ने टर्म आउँछ। अब तपाईले यसो सबट्र्याक्ट गरेर हेर्नुस् है, सबट्र्याक्ट गर्नुस् त यो माइनस हुन्छ है, यो चाहिँ तपाईको प्लस भइदिन्छ, तपाईको यो र यो क्यान्सल आउट हुन्छ, तपाईको बच्च कति त a टु द पावर 4 हैन x टु द पावर 4 है, x टु द पावर 4 अनि a माइनस a टु द पावर 5 बच्च। फेरि तपाईले के गर्नुस् त फेरि डिवाइड गर्नुस्, यो x ले त x टु द पावर 4 लाई कति जान्छ
माइनस प्लस भयो यहाँ प्लस एक्स क्यूब ए चोटि गयो है एक्स ले एक्स टु द पावर 4 लाई हो अनि ए छ एक्स को पावर 4 लाई एक्स क्यूब अनि ए को ए नै भन्छ अब फेरि यसले फेरि यो दुईटैलाई मल्टिप्लाई गर्नुस् कति आउँछ एक्स टु द पावर 4 ए माइनस अब यसलाई मल्टिप्लाई गर्दा फेरि एक्स क्यूब ए स्क्वायर है यसलाई फेरि अब फेरि सबट्र्याक्ट गर्नुस् त के हुन्छ सबट्र्याक्ट गर्दा यो माइनस हुन्छ है यो चाहिँ तपाईको प्लस भइदिन्छ यो र यो गयो अब तपाईको बच्च कति हेर्नुस् एक्स क्यूब ए स्क्वायर माइनस ए टु द पावर 5 है फेरि तपाईले यो एक्स ले एक्स क्यूब लाई डिवाइड गर्नुस् प्लस एक्स स्क्वायर भयो है फेरि एक्स स्क्वायर ले एक्स स्क्वायर ए स्क्वायर पनि हुन्छ एक्स स्क्वायर ए स्क्वायर एक्स क्यूब लाई एक्स ले एक्स स्क्वायर ए स्क्वायर लाई ए स्क्वायर छुट्ने भयो अब फेरि ए स्क्वायर एक्स ए स्क्वायर है एक्स स्क्वायर ए स्क्वायर ले दुईटैलाई मल्टिप्लाई गर्नुस् है कति आउँछ एक्स क्यूब है ए स्क्वायर माइनस एक्स स्क्वायर ए क्यूब यस्तो फर्म आउँछ है अब फेरि सबट्र्याक्ट गरेर हेर्नुस् त तपाईले यो माइनस हुन्छ है सबट्र्याक्ट गर्न हेर्नुस् त ल सबट्र्याक्ट गरेर यो माइनस हुन्छ यो चाहिँ के हुन्छ प्लस हुन्छ फेरि यो र यो तपाईको के भयो क्यान्सल आउट भयो अब फेरि कति बच्छ यहाँ बचेको छ एक्स स्क्वायर ए क्यूब है माइनस ए टु द पावर 5 फेरि यो एक्स ले एक्स स्क्वायर लाई कति चोटि जान्छ एक्स ले एक्स स्क्वायर लाई एक्स चोटि ए क्यूब ठीक छ यस्तै गर्दा है एक्स ए क्यूब भयो यसले फेरि यो दुईटालाई मल्टिप्लाई गरेर मुनि लेख्नुस् त है एक्स स्क्वायर ए क्यूब माइनस एक्स ए टु द पावर 4 भयो अब यो फेरि सबट्र्याक्ट गर्नुस् त तपाईको कति आउँछ माइनस यो तपाईको प्लस भइदिन्छ यो र यो गयो अब यो बच्यो कति एक्स ए टु द पावर 4 माइनस ए टु द पावर 5 अब फेरि यो एक्स ले एक्स ए टु द पावर 4 लाई एक्स एक्स क्यान्सल आउट भयो यसमा कति बच्छ ए टु द पावर 4 मात्रै बच्यो है अब ए टु द पावर 4 ले यो दुईटैलाई मल्टिप्लाई गर्दाखेरि एक्स ए टु द पावर 4 माइनस ए टु द पावर 5 अब यसलाई फाइनल सबट्र्याक्ट दिनुस् है फाइनल यसलाई सबट्र्याक्ट गर्दा माइनस प्लस है यो दुईटै क्यान्सल आउट भयो अनि यहाँ के बच्यो 0 रिमाइन्डर 0 रिमाइन्डर है यति भयो अथवा नथिङ रिमाइन्डर है रिमाइन्डर भयो भनेपछि यहाँ हामीले के गरेको थियो पावर 5 लिएको थियो यहाँ टर्महरु कतिवटा टर्म हेर्नुस् है 5 वटा पावर लिने बेला कतिवटा टर्म आउँछ एउटा दुईटा तीनटा चारवटा पाँचवटा टर्म आउँदो रहेछ त्यस्तै यदि पावर 6 वटा भयो भने कतिवटा टर्म आउँछ यहाँ त्यस्तै गरेर 6 वटा टर्म आउँछ 7 वटा भएपछि 7 वटा टर्म आउँछ n भएपछि n वटा टर्म आउँछ मैले भन्न खोजेको कुरा त्यो बुझ्नुस् एउटा र यो हामीले जुन हाम्रो आएको छ नि यो है जुन हामी डिवाइड गरेर जुन हाम्रो सोलुसन आएको छ x को पावर 4 प्लस x क्यूब a प्लस x स्क्वायर a स्क्वायर है प्लस x a क्यूब प्लस a टु द पावर 4 यसलाई तपाईले कसरी लेख्न सक्नुहुन्छ त भन्दाखेरि x को पावर 4 लाई तपाईले x को पावर 4 लाई है x को पावर 4 लाई तपाईले x को पावर अब यो आउटपुट लेख्ने तरिका सिकाउँदैछु त x पावर 4 लाई तपाईले कसरी लेख्न सक्नुहुन्छ यसको आउटपुटलाई है x को पावर 4 लाई तपाईले x को पावर 5 माइनस 1 है अनि a को पावर 0 भनेर लेख्न सक्नुहुन्छ प्लस त्यस्तै अर्को x क्यूब a लाई चाहिँ x को पावर 5 माइनस 2 है अनि a को पावर चाहिँ 1 लेख्न सक्नुहुन्छ a को पावर कति लेख्न सक्नुहुन्छ 1 त्यस्तै गरेर प्लस अर्को टर्मलाई x स्क्वायर a स्क्वायर छ यसलाई चाहिँ x को पावर 5 माइनस 3 है अनि a स्क्वायर लेख्न सक्नुहुन्छ यसरी लेख्दै जान सक्नुहुन्छ त्यसैले फाइनली चाहिँ तपाईले कति लेख्न सक्नुहुन्छ त भन्दाखेरि अर्को चाहिँ x को पावर 5 माइनस 4 यो टर्मलाई x a क्यूब लाई अनि a क्यूब भन्नु भन्नुस् है अथवा a क्यूब लाई चाहिँ a क्यूब नै भन्नुस् अनि लास्टको टर्म छ नि लास्टको टर्मतिर मैले फोकस गरे यसलाई चाहिँ x भन्ने टर्मै छैन x को पावर 0 अनि तपाईले लास्टको टर्मलाई चाहिँ a टु द पावर 5 माइनस 1 भन्न सक्नुहुन्छ है अनि यसरी तपाईले आउटपुटलाई लेख्न सक्नुहुन्छ अब यही हिसाबमा मैले यसको आउटपुटलाई कसरी लेख्न सक्छु त है
यसको आउटपुटलाई मैले कसरी लेख्न सक्छु म त्यतातिर तपाईलाई अलिकति त्यो एंगलमा मैले तपाईलाई ढाल्न खोजे है त्यो एंगलतिर हल्का मुभ हुनुहोस् त है अब यो चाहिँ तपाईलाई मैले बुझाउनको लागि मात्र देखाएको हो यो तपाईले एक्जाममा लेख्नु पर्दैन है मैले डाइरेक्ट बाइ डिभाइडिङ है by dividing x to the power n minus a to the power n है by dividing अथवा by dividing यानी कि dividing by लेख्नुस् है dividing यो अगाडिको by लेख्नुस् dividing x to the power n minus a to the power n by x minus a we get है मैले x to the power n minus 1 a to the power 0 plus x to the power n minus 2 a to the power 1 plus dot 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 plus है लास्ट में x to the power 0 a to the power n minus 1 अनि टोटल नंबर अफ टर्म कतिवटा हुन्छ यहाँवटा हुन्छ है जब तपाईको यहाँ चाहिँ कतिवटा हुन्छ यसमा पावर 5 भएको कन्डिसनमा 5 वटा टर्म हुन्छ भने पावर n भएको कन्डिसनमा कतिवटा हुन्छ यहाँवटा टर्म हुन्छ है अनि यहाँ चाहिँ मैले यसमालाई टक्क लाएर नम्बर अफ टर्म्स n लेखे है त चाहिँ containing n टर्म्स n वटा टर्म्स है अब नाउ तपाईले लिमिट x tends to a x to the power n minus a to the power n divided by x minus a गर्दा फेरि तपाईले के लेख्न पाउनु पर्यो लिमिट x tends to a है x to the power n minus 1 a to the power 0 plus x to the power n minus 2 a to the power 1 plus dot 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 plus x to the power 0 a to the power n minus 1 कतिवटा टर्म छन् कन्टेनिङ n टर्म्स अब भ्यालु राख्दिनुस् तपाईको के आउँछ x to the power n minus 1 x को ठाउँमा a हुन्छ है a to the power n minus 1 अनि a को पावर 0 भने 1 हो प्लस x to the power n minus 2 x छैन कि a to the power है a to the power n minus 2 dot a to the power 1 है n minus 2 dot a to the power 1 plus dot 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 गर्दै तपाईको यसको 1 हुन्छ dot a to the power n minus 1 कतिवटा टर्म छ n वटा टर्म छ यसै नबिर्सिनुस् है कतिवटा टर्म छ n वटा टर्म छ भनेपछि यसलाई तपाईले अब लेख्ने बेला है कसरी लेख्नुस् त भन्दाखेरि is equals to है अब सबैमा a to the power n minus 1 प्लस सबैमा है a to the power n minus 2 प्लस 1 हुन्छ यो पनि a to the power n minus 1 नै भयो प्लस डट डट प्लस a to the power n minus 1 कतिवटा टर्म छन् n टर्म छन् n वटा टर्म छन् जब तपाईले a to the power n minus 1 तपाईले a plus a गर्नुहुन्छ भने कति आउँछ 2a गर्नुहुन्छ आउँछ है a plus a गर्नुहुन्छ भने 3a आउँछ त्यस्तै गरेर n वटा a जोड्नु भयो भने कति आउँछ na आउँछ त्यस्तै गरेर यहाँ पनि a to the power n minus 1 a to the power n minus 1 गरेर n वटा a to the power n minus 1 लाई जोड्दा फेरि कति आउँछ n a to the power n minus 1 आउँछ ओके यसरी चाहिँ तपाईको है तपाईले चाहिँ यतिबाट यति याद गर्दा हुन्छ माथिको चाहिँ तपाईलाई मैले एक्जाम्पल मात्र दिएको है अब एक्जाम्पललाई सहित गर्दा पनि हुन्छ यो मोर क्लियर हुन्छ है अनि देयरफोर तपाईले सम्झिनु पर्ने एज अ थ्योरम है लिमिट x tends to a है x to the power n minus a to the power n divided by x minus a छ भने है x minus a छ भने यो भनेको n a to the power n minus 1 फर्मुला हुन्छ भनेर सम्झिनुला नबिर्सिनुला अबको प्रब्लमहरु चाहिँ यो फर्मुला चाहिँ एउटा की फर्मुला है यो चाहिँ की हो अल्जेब्रिक फंक्सनको लागि यो फर्मुला के हो की हो ओके अनि आजको क्लास यति भन्दै म समाप्त भएको घोषणा गर्छु
अब हाम्रो अपकमिङ क्लास भनेको प्रब्लम सल्भिङको क्लास हुनेछ है। अब आउने क्लास भनेको प्रब्लम सल्भिङको क्लास हुनेछ। अब त्यहाँ फङ्सनले लिने फर्म्स र प्रब्लम चाहिँ कस्तो कस्तो आउँछ त्यसको बारेमा हामी चाहिँ अपकमिङ क्लासमा डिस्कस गर्नेछौँ। दिस मच फर टुडे है। केही जिज्ञासा प्रतिक्रिया छ भने कमेन्ट सेक्सनमा लेख्नु होला र तपाईलाई यदि यो भिडियो लाइक पर्यो भनेपछि मन पर्यो भनेपछि लाइक शेयर र सब्स्क्राइब अवश्य गर्नु होला। ओके, यति जेनसम्मलाई हेर्नुभयो, धन्यवाद। ओके, बाइ बाइ।